सबैजनालाई जय मसीह। हाम्रो आत्मिक सेमिनारको तेस्रो सेसनमा तपाईहरुलाई स्वागत छ। आशा गर्छु तपाईहरुले परमेश्वरको आशिष पाउँदै हुनुहुन्छ होला। हाम्रो यो सेमिनारद्वारा अनि परमेश्वरको जनले जति पनि वचनहरु बाँडिरहनु भएको छ त्यहाँबाट तपाईले भरपूर आशिष पाउनु भएको छ भन्ने हामी विश्वास गर्दछौं। आउनुस हाम्रो यो तेस्रो सेसनलाई पनि हामी सुरु गर्नेछौं। केही गीतहरु गाएर केही भजनहरु गाएर, तर त्यो भन्दा पहिला आउनुस हामी प्रार्थना गरौँ। हाम्रो सेसनको लागि, हाम्रो यो आराधनाको लागि परमेश्वरको उपस्थिति हामी हरेकको साथमा रहोस् भनेर हामी सबैले प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो समयलाई धन्यवाद छ प्रभु। अनि जसरी हामी यस ठाउँमा भेला भएका छौँ अहिले प्रभु, त्यहाँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। अहिले जति पनि गीतहरू हामी गाउँछौँ, जति पनि भजनहरू हामी गाउँछौँ प्रभु, हरेक गीत हरेक भजनद्वारा प्रभु तपाईँको नाउँ उचालेको होस् हामी घोषणा गर्दछौँ प्रभु। अनि जतिजनाले हामीलाई अनलाइन मार्फत हेर्दै हुनुहुन्छ प्रभु, ती हरेक जवानहरूलाई पनि त्यहाँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उनीहरूको आत्मिक जीवनमा पनि त्यहाँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँहरूको परिवारमा तपाईँको उपस्थिति तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ महान परमेश्वर पिता, धन्यवाद छ प्रभु। सहयोग तपाईँको हातमा राख्दै बिन्ती माग्छु तपाईँको उच्च अनि त्यो बहुमूल्य नाउँमा, आमेन। आउनुहोस् हामी सबैभन्दा पहिला भेला भएका छौँ भन्ने गीत गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नुहुन्छ। पाप र मृत्युमा विजय येशू राज गर्छ। अब सबै बाँच्न सक्छन्। येशू राज गर्छन्। अब सबै बाँच्न सक्छन्। आमेन हालेलुया, आमेन हालेलुया, आमेन हालेलुया, उहाँको प्रेम सदा रहन्छ। आमेन हालेलुया, आमेन हालेलुया, आमेन हालेलुया, आमेन हालेलुया। प्रभुलाई धन्यवाद देऊ। आमेन हालेलुया, आमेन हालेलुया, आमेन हालेलुया, आमेन हालेलुया। हालेलुया। आउनुहोस् हामी सबैजना हामी आफ्नो पाउमा खडा हुनेछौँ। यदि तपाईँहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामी आफ्नो पाउमा खडा भएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। जसरी यो गीतले भन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् हामी अरू पनि गीतहरू गाएर, अरू पनि भजनहरू गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। हामी सबैजना अब हामी आराधनाको भागमा जानेछौँ। हामी हरेकको आँखाहरू हामी बन्द गरौँ र यो समय हामी परमेश्वरलाई सुनौँ, परमेश्वरलाई खोजौँ यो समय। किनभने हाम्रो यो सेसनको थिम रहेको छ पावर अफ लभ। हाम्रो परमेश्वरको प्रेम कति महान छ प्रिय। अनि उहाँको प्रेमलाई हामी महसुस गरौँ। हाम्रो हृदयको अन्तस्करणमा उहाँको प्रेमलाई हामी खोजौँ प्रिय।
कि उहाँको प्रेम तपाईँको जीवनबाट हराएको छ एकचोटि हाम्रो प्रेम उहाँको प्रेमलाई हामी महसुस गरौँ प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई
हाम्रो हाम्रो ओठ खोल्नेछौँ, हाम्रो आवाज निकाल्नेछौँ र हाम्रो महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् प्रिय हो, तपाईँहरूको आवाज खोल्नुहोस्, हाम्रो महान परमेश्वरको निम्ति तपाईँको आवाज खोल्नुहोस् प्रिय हो। हाम्रो परमेश्वरको प्रेम यति महान छ प्रिय हो, उहाँको प्रेम यति महान छ प्रिय हो कि हामी शब्दमा उहाँको प्रेमलाई हामी बयान गर्न सक्दैनौँ प्रिय हो। हाम्रो परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो, आफ्नो एकलौटी पुत्रलाई हामी हरेकको निम्ति उहाँले दिनुभयो प्रिय हो। आज उहाँको प्रेमलाई महसुस गर्नुहोस् प्रिय हो, यो समय उहाँको प्रेमलाई महसुस गर्नुहोस् प्रिय हो। तपाईँको वरिपरि हेर्नुहोस् प्रिय हो, यस अवस्थामा कति व्यक्तिहरू मरिरहेका छन्, कति व्यक्तिहरू तडपिरहेका छन्, तर परमेश्वरको प्रेमले आज तपाईँलाई हामीलाई बचाएको छ प्रिय हो। आज परमेश्वरको प्रेमले आज तपाईँलाई हामीलाई सुरक्षित राखेको छ प्रिय हो। उहाँको प्रेमलाई हामी महसुस गरौँ। हाम्रो परमेश्वरभन्दा महान कोही पनि छैन प्रिय हो। हामी हाम्रो परमेश्वरलाई भनौँ, परमेश्वर तपाईँभन्दा महान कोही छैन। यदि तपाईँलाई अन्य भाषा आउँछ भने अन्य भाषाद्वारा परमेश्वरलाई महिमा गर्नुहोस् प्रिय हो। यो समय हो प्रिय हो। तुमसा कोई परमेश्वरभन्दा महान कोही छैन। हामी कोही पनि चुप लाग्ने छैनौँ प्रिय हो।
स्तुति गर्दै हात उचाल्छौँ तपाईको नाउँ धन्यको तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ तपाईको नाउँ धन्यको तपाई महान गर्नुहुन्छ काम महान तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाई महान गर्नुहुन्छ काम महान तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ तपाईको नाउँ धन्यको तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ तपाईको नाउँ धन्यको तपाई महान गर्नुहुन्छ काम महान तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाई महान गर्नुहुन्छ काम महान तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाई महान गर्नुहुन्छ काम महान तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाई जस्तै कोही छैन तपाईँ जस्तै कोही छैन साँच्चै नै प्रिय हो हाम्रो परमेश्वर जस्तो महान हाम्रो परमेश्वर जस्तो शक्तिशाली अरू कोही पनि छैन प्रिय हो हामी यस्तो प्रेमको महिमा गर्दैछौँ हामी यस्तो प्रेमलाई महिमा दिँदैछौँ प्रिय हो जो सबैभन्दा महान हुनुहुन्छ आउनुहोस् प्रिय यो समय हामी चुप्न बसौँ हाम्रो स्वरहरू उचालो प्रिय हो हाम्रो महिमित थुमालाई हामी प्रशंसा दिउँ प्रिय हो साँच्चै प्रिय हो हाम्रो परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर महिमित थुमा हुनुहुन्छ प्रिय हो महिमित थुमा महिमित थुमा महिमित थुमा महिमित थुमा मेरो पापलाई लिजुन्थ्यो मेरो पापलाई लि क्रुसमा मेरो पापलाई लिजुन्थ्यो me
झुन्ड्यो भइमितुमा साँच्चै प्रभु तपाईँले हामीलाई यति प्रेम गर्नुभयो प्रभु हाम्रो पापलाई हाम्रो बोझलाई लिएर प्रभु तपाईँ क्रुसमा मर्नुभयो प्रभु हाम्रो प्रेमको खातिर प्रभु तपाईँले त्यो महान बलिदान दिनुभयो प्रभु तपाईँलाई धन्यवाद छ प्रभु तपाईँको प्रेमको लागि हामी जान्दैनौँ परमेश्वर तपाईँले हामीलाई यति प्रेम किन गर्नुभयो प्रभु तर हामी सिर्फ तपाईँलाई धन्यवाद दिन सक्छौँ प्रभु तपाईँलाई धन्यवाद दिने बाहेक प्रभु हामी केही पनि गर्न सक्दैनौँ प्रभु हामी तपाईँ जति महान छैनौँ प्रभु त्यही पनि तपाईँले हामी हरेकलाई प्रेम गर्नुभयो आज हामी कतिजना त्यो प्रेम हामी संसारमा खोजिरहेका छौँ प्रभु आफ्नो साथीबाट आफ्नो घर परिवारबाट आफ्नो मालिकबाट आफ्नो इष्ट मित्रबाट हामी त्यो प्रेम खोजिरहेका छौँ प्रभु तर आज परमेश्वर भन्दै हुनुहुन्छ मेरो जस्तो महान प्रेम तिमीहरूले कसैले गर्न सक्दैनौ प्रभु यो संसारमा केही थोक छैन प्रभु जसलाई हामी परमेश्वरको प्रेमसँग दाँच्न सकौँ प्रभु आज उहाँको प्रेमलाई महसुस गर्नुहोस् प्रभु कसमा ती विश्वास राखी सो जान्दछु म र निश्चय छु म कि उसलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा कसमा ती विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उसलाई जे मैले सुम्पे राख्नेछ परमेश्वरले प्रेम किन गर्नुभयो वा क्रिस्टले किन बचाए अयोग्य प्राण मेरो तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म उसलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा बचाउने विश्वास दिए उनको वचन खोज्याउँदा मनमा शान्ति पाए तर
छु म र निश्चय छु म कि उनलाई चाहिँ मैले सुम्पे राख्नेछ सुरक्षा साथ जान्दिन म कहिलेका येशू फेरि आउँदा कि मरेपछि भेटुला कि भेटु आकाशमा आकाशमा कि विश्वास राखे जान्दछु म र निश्चय छु म कि उनलाई चाहिँ मैले सुम्पे राख्नेछ सुरक्षा साथ तर कसमा कि विश्वास राखे जान्दछु म र निश्चय छु म कि उनलाई चाहिँ मैले सुम्पे राख्नेछ सुरक्षा धन्यवाद छ प्रभु तपाईँको त्यो महान प्रेमको लागि धन्यवाद छ प्रभु तपाईँको त्यो अगापे प्रेमको लागि धन्यवाद छ प्रभु जुन प्रेमको खातिर तपाईँले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो प्रभु धन्यवाद छ प्रभु धन्यवाद छ प्रभु हामी यो तपाईँको हातमा राख्दछौँ प्रभु हामीले जति पनि गीतहरू गाएका छौँ जति पनि भजनहरू हामीले गाएका छौँ हामी विश्वास गर्छौँ प्रभु हाम्रो गीतहरूद्वारा हाम्रो भजनहरूद्वारा प्रभु तपाईँ चाहिँ खुसी हुनुभएको छ प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई यो समयको लागि धन्यवाद छ प्रभु यो भागी भाग तपाईँको हातमा राख्छु प्रभु अनि जुन तपाईँको छोरा प्रभु तपाईँको वचन लिएर आउँदै हुनुहुन्छ प्रभु उहाँलाई पनि तपाईँले सहायता गर्नुहोस् उहाँको ओरद्वारा प्रभु तपाईँ भइकन बोल्नुहोस् प्रभु हाम्रो टुक्रिएको हृदयलाई प्रभु हाम्रो प्रेम नभएको त्यो हृदयलाई प्रभु तपाईँको प्रेम हालिदिनुहोस् प्रभु धन्यवाद छ प्रभु सबैको तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छु तपाईँको उच्च अनि बहुमूल्य नाममा आमेन हुन्छ सबैलाई फेरि पनि जय मसीह हामी विश्वास गर्छौँ तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुभयो होला अब हामी ढिलो नगरिकन हामी वचनको भागमा जानेछौँ र आजको तेस्रो सेसनमा हामी हाम्रो माझ वचन लिएर पास्टर राजु आउँदै हुनुहुन्छ हामी उहाँहरूलाई स्वागत गरौँ धन्यवाद दाजुभाइ दिदीबहिनीहरू जवान जवानीहरू तपाईहरू सबैलाई फेरि पनि यो युथ सेमिनारमा फेरि तपाईहरू सबैलाई स्वागत छ यो हाम्रो सेसन 3 हो यहाँ तपाईहरूले आजसम्म धेरैचोटि परमेश्वरको बारेमा र परमेश्वरको महान शक्तिको बारेमा तपाईले बुझ्नुभयो सुन्नुभयो सिक्नुभयो अनि कतिचोटि विभिन्न वक्ताहरूले तपाईहरुको अगाडि परमेश्वरको वचनलाई प्रचार गरेका छन् मलाई अलिकति दुःख लाग्छ किनभने म तपाईहरुको छेउमा यसरी अनलाइनद्वारा मात्रै आउन पाएको छु म पावलले भने जस्तै कतिचोटि पावलले आफ्नो वचनमा लेख्दाखेरि उहाँले भन्नुहुन्थ्यो मलाई विचलित लागेर आउँछ किनभने म तिमीहरुको माझमा छैन म तिमीहरुको माझमा एउटा लेखेर यो पत्र पठाउँदै छु तिमीहरु कहाँ त्यसैगरी आज म तपाईहरुको अगाडि परमेश्वरको वचन अनलाइनद्वारा लिएर आएको छु हुन सकेसम्म एक दिन परमेश्वरको अनुग्रहद्वारा म तपाईलाई फेस टु फेस देख्न पाऊँ
यो कोरोना भाइरसको सबै कुराहरू शान्त भइसकेपछि परमेश्वरले मौका दिनुभयो भने एक दिन अवश्य पनि म तपाईँहरूको माझमा एउटा व्यक्तिकै रूपमा आम्ने सामने भएर तपाईँको अनुहार हेरेर, हाँसिलो अनुहारहरू हेरेर म तपाईँको माझमा परमेश्वरको वचन सुनाउन र बोल्न पाऊँ भन्ने मेरो प्रार्थना छ। तैपनि अहिले जे होस्, परमेश्वरलाई धन्यवाद होस्, किनभने यदि हामी फेस टु फेस नभए पनि यो अनलाइन मार्फत तपाईँहरूको माझमा मैले परमेश्वरको वचनलाई सुनाउन र केही कुराहरू सिकाउन पाएँ, त्यसको लागि म अति नै परमेश्वरमाथि र परमेश्वरमा धन्यवाद दिन चाहन्छु। मलाई यो मौका दिनुभएको लागि विभिन्न पास्टरहरू, निवासका पास्टरहरू अनि जवान युथ पास्टरहरू, जति पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँ सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो मौका मैले पाएँ र म प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छु। हामीले यो दिनहरूमा हामी परमेश्वरको महानताको बारेमा र परमेश्वरको शक्तिको बारेमा हामी विभिन्न कुराहरू हामी सुन्दैछौँ, बुझ्दैछौँ। मलाई यस्तो लाग्छ कि जब अब यो क्याम्प, यो सेमिनार पछि हरेक व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ एकदमै जवानीहरू, तपाईँहरू चाहिँ यहोशु जस्तै भएर, निडर भएर, यहोशुले जसरी इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लिएर गएको थियो, त्यस्तै प्रकारले तपाईँ जवानीहरूले एक दिन यस्तो व्यक्तिहरू, थुप्रो मानिसहरूलाई परमेश्वरको राज्यमा तपाईँहरूले ल्याउनुहुनेछ र तपाईँहरूलाई परमेश्वरले जतिजना जवानीहरू हुनुहुन्छ, तपाईँले यदि आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पित गर्नुभयो र परमेश्वरको लागि जिउँछु भनेर आफ्नो जीवनलाई समर्पित गर्नुभयो भने परमेश्वरले तपाईँलाई अचम्म प्रकारले उपयोग गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई अचम्म प्रकारले चलाउनु हुनेछ। परमेश्वरले तपाईँलाई अचम्म प्रकारले आफ्नो निम्ति, आफ्नो राज्यको निम्ति परमेश्वरले चलाउनु हुनेछ, परमेश्वरले उपयोग गर्नुहुनेछ र परमेश्वरको योजना र परमेश्वरको प्लान तपाईँको लागि छ। जवानीहरू, आफ्नो जवानीलाई त्यतिकै खेला नपार्नुहोस्। जसरी पावलले लेख्नु भएको थियो तिमोथीलाई, भन्नुभयो तिमोथी तिमी जवान छ भनेर तिमी अरू व्यक्तिहरूले तिम्रो खेलवाड नगरोस्। तिमी जवान छौ, तिमीले आफ्नो चालचलनमा, आफ्नो बोलीचालीमा, आफ्नो हिँडाइमा, आफ्नो सेवकाईमा एउटा असल अगुवा भएर तिमी अगाडि बढ र तिम्रो गिल्ला कसैले पनि नगरोस् भनेर पावलले तिमोथीलाई लेख्नु भएको थियो। आज म एउटा तपाईलाई भन्न चाहन्छु, तपाईँ जवानी, आफ्नो जवानीलाई त्यतिकै खेर नफाल्नुहोस्। परमेश्वरमा तपाईँ उहाँको उपस्थितिमा जानुहोस् अनि घुँडा टेकेर दिन प्रतिदिन परमेश्वरसँग माग गर्नुहोस्। भन्नुहोस्, प्रभु मलाई तपाईँको अभिषेक दिनुहोस्, मलाई तपाईँको अभिषेक दिनुहोस्, मलाई तपाईँको आत्माले मलाई चलाउनुहोस्। म ज्ञानी, बुद्धि, धन सम्पत्ति मात्रै कमाएर होइन, हरेक काममा जहाँ प्रभु तपाईँले मलाई जुन ठाउँमा बोलाउनु भएको छ, मलाई तपाईँले जुन ठाउँमा राख्नुहुन्छ, त्यो ठाउँमा प्रभु मलाई प्रयोग गर्नुहोस् र मेरो जीवनद्वारा धेरै व्यक्तिहरूलाई तपाईँको राज्यमा ल्याउनुहोस् भनेर तपाईँ दिन प्रतिदिन प्रार्थना गर्नुहोस्। जवानी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनको लागि परमेश्वरले योजना बनाउनु भएको छ। तपाईँको जीवनको लागि, तपाईँको भविष्यको लागि परमेश्वरले योजना बनाउनु भएको छ। परमेश्वरको जीवनमा परमेश्वरलाई थाहा छ तपाईले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भन्ने कुरा परमेश्वरलाई थाहा छ। परमेश्वरलाई तपाईको लिमिटेसन थाहा छ,
परमेश्वरलाई तपाईको एबिलिटी पनि थाहा छ। तपाईँ चाहिँ आफ्नो जीवनलाई अवेलेबिलिटी परमेश्वरको अगाडि तपाईँ आफ्नो जीवनलाई समर्पित गरिदिनुहोस्। आफ्नो जीवनलाई परमेश्वरको हातमा राखिदिनुहोस् ताकि तपाईँ जवान हुँदैखेरि यो जवान अवस्थामा तपाईको जवानीमा परमेश्वरको सेवा, परमेश्वरको राज्य तपाईको जीवनद्वारा स्थापित हुन सकोस्। आउनुहोस् हामी प्रार्थना गरौँ र जतिजना त्यहाँ कति जवान जवानीहरू हुनुहुन्छ, तपाईँ यस्तो विचार गर्दै हुनुहुन्छ कि मेरो जीवनमा परमेश्वरले मलाई सेवकाईमा बोलाउनु भएको छ, परमेश्वरले मलाई उहाँको राज्यलाई अगाडि बढाउन बोलाउनु भएको छ भन्ने त्यो प्रकारको विचार अहिले मैले जब तपाईलाई यो प्रचार गर्दाखेरि आएको छ भने म तपाईसँग अहिले प्रत्येक जहाँ हुनुहुन्छ उठ्नुहोस्, उभिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। Oh, thank you God. Hallelujah. पवित्र आत्माको उपस्थिति मैले महसुस गरिरहेको छु। मेरो पुरा शरीरमा पवित्र आत्माको महसुस गरिरहेको छु। मैले यति जहिले पनि म पवित्र आत्माको महसुस गरिराखेको छु। मेरो यहाँ मलाई थाहा छ तपाईहरु जहाँ जहाँ हुनुहुन्छ पवित्र आत्माको महसुस तपाईले गर्नुभएको छ। कतिजना तपाईहरु अहिले उभिनु भएको छ, तपाईँ कतिजनाको शरीरमा पवित्र आत्मा तपाईले नै महसुस गरिराख्नु भएको छ, तपाईले महसुस गर्नु भएको छ। अहिले आफ्नो हातहरू उचाल्नुहोस् येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा। सो रामा खायाला रबा शेथे रे बेरे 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 अंदा सो रामा हिथा रामा खो रियाला रामा खो रबा शान्दा सो था रामा खेरे मे खो रिला रबा शान्दा। कतिजना तपाईहरु पवित्र आत्माको शक्तिमा लड्नु हुनेछ भुइँमा। कतिजना यदि तपाईँ 2-3 जना हुनुहुन्छ भने त्यो व्यक्तिहरू तपाईँ हेर्नुहोस्। यदि अगुवाजनहरू त्यहाँ हुनुहुन्छ भने तपाईहरु त्यो विश्वासीहरूलाई हेर्नुहोस्। कतिजना भुइँमा अहिले लड्ने छन् अनि कतिजनाले पवित्र आत्माको अन्य भाषा बोल्ने यस्तो लागिराखेको छ मलाई। कतिजना तपाईहरु अन्य भाषामा बोल्न सक्नुहुन्न। अहिले प्रभु येशूलाई भनिराख्नु भएको छ, प्रभु येशू मलाई पवित्र आत्मामा बप्तिस्मा दिनुहोस्, पवित्र आत्माको बप्तिस्मा दिनुहोस्, पवित्र आत्माको बप्तिस्मा दिनुहोस् भन्नु भएको छ। बैप्टाइज देम इन द नेम अफ जीसस। प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा पवित्र आत्माले तपाईलाई अन्य भाषामा बोल्ने बप्तिस्मा दिँदै हुनुहुन्छ अहिले प्रभु येशू ख्रीष्टको नाममा। सोथा रामा खायाला रबा शान्दा। तपाईले आफ्नो दिमागलाई, आफ्नो बुद्धिलाई नचलाउनुहोस्, आफ्नो ओठलाई, आफ्नो जिब्रोलाई पवित्र आत्मासँग बोल्न पवित्र आत्माको हातमा दिनुहोस् र पवित्र आत्माले बोल्न थाल्नुहोस्। सो खायाला रबा शेखेरी अंदा। Lord, in the name of Jesus, in the name of Jesus, Father God, I pray for your Holy Spirit, baptize them with the evidence of with the speaking in tongues. प्रभु तपाईँ पवित्र आत्मा प्रत्येक व्यक्तिलाई बप्तिस्मा दिनुहोस्, पवित्र आत्माको बप्तिस्मा पाओस् अहिले नै, अहिले नै, अहिले नै, अहिले नै येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा। Holy Spirit, baptize them right now. Lord Jesus, baptize them with the speaking in tongues. पवित्र आत्माको बप्तिस्मा पाउनेछौ तिमीहरू। स्टार्ट स्पिकिङ इन टंग्स, अन्य भाषा बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। सोखा याला रमा खेरे बे खो रोबो शान्दा शेता याला रमा खो रियान्दो रोलो रोबो शथा रमा खो यिल रमा खे सोथी रिमे खो रोबो रिहा सेथे रेमे शेता यन्दे रेमे खो रोमो खु शथा याला रबा शान्दा ही रमा खो रोबो रियान्दो रोलो रोबो शान्दा शिखा याला रमा शेरे रे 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 आन्दो रोलो रोबो शान्दो रोलो रोबो शान्दा। 2 जना बहिनीहरू तिमीहरू भुइँमा लडेर दुष्ट आत्मा द्वारा दुष्ट आत्माले सताएको जस्तै गरी छर्लङ्ग भइराखेको छ। येशू ख्रीष्टको नाममा त्यो दुष्ट आत्मा पवित्र आत्माको बप्तिस्मा चाहिन्छ हामीलाई। दुष्ट आत्माको शक्तिलाई अहिले येशू ख्रीष्टको नाममा म निक्लेर जा भनी आज्ञा गर्दछु। त्यो 2टा बहिनीहरूको जीवनबाट त निस्किजा येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा त निस्किजा, निस्कि अहिले नै तुरुन्त। शान्ति आनन्द आओस् त्यो बहिनीको जीवनमा, शान्ति आनन्द आओस् त्यो 2टा बहिनीको जीवनमा, शान्ति आनन्द आओस् त्यो बहिनीको जीवनमा। दुष्ट आत्मा तेरो कुनै अधिकार छैन उनीहरूको शरीरबाट त निस्केर जा अहिले नै येशू ख्रीष्टको नाममा, निस्केर जा। शान्ति आनन्द। धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु।
धन्यवाद प्रभु. Thank you, Lord. So kaya laraba shete re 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 andororo bo raba shikiri andororo bo shakaya larama shete re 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 andororo bo shanda. He raba ba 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 laraba shete re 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 andororo bo raba shikiri andororo bo sheta ra larama ko. He raba ba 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 laraba shanda. Father, thank you, God. परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिदछु. अहिले हामी तपाईलाई स्वागत गर्दछौं प्रभु, तपाईको यो वचन जुन हामी सुन्ने छौं. परमेश्वर तपाईको प्रेमको शक्तिको बारेमा हामी हेर्ने छौं, जान्ने छौं. प्रभु, हामीलाई सहायता गर्नुहोस्. पवित्र आत्मा, म तपाईसँग बिन्ती गर्दछु, मेरो ओठ, मेरो जिब्रोलाई द्वारा तपाईले बोल्नुहोस्. मेरो आफ्नो शब्द होइन, तर तपाईको वचन, तपाई पवित्र आत्मा स्वयं भइकन आफ्नो छोराछोरीहरूसँग बोल्नुहोस् अहिले. प्रभु, उनीहरूलाई जुन खाँचो छ, जुन आवश्यकता छ, त्यो मात्र आओस् मेरो ओठबाट. त्यो शब्दहरू मात्र निक्लोस् मेरो जिब्रोबाट. म आफूले आफूलाई रित्याउँछु ताकि पवित्र आत्मा तपाईले मलाई भर्नुहोस्. प्रत्येक शब्द, प्रत्येक words that I speak will be the word of God from heaven. None of me, but all of you, Lord. I give you praise and honor. प्रभु, म तपाईलाई धन्यवाद चढाउँदछु. In Jesus' name. प्रभु येशू ख्रीष्टको नाममा. आमेन. आमेन. मैले यस्तो देखेको थिएँ अहिले, कतिजना तपाईहरू पवित्र आत्माद्वारा अन्य भाषामा बोल्न थाल्नुभयो अहिले प्रार्थनाको समयमा. कतिजना त्यो मैले दुईटा बहिनीको पिक्चर देखेँ मेरो मनमा. त्यो दुईटा बहिनी भुइँमा लडेर एकदमै छटपट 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 भएको जस्तो देखेको थिएँ. दुष्ट आत्माले त्यो बहिनीहरूलाई छोडिसकेको छ. यदि त्यो दुईटा बहिनी तपाईँ हुनुहुन्छ भने, जो पनि तपाईँ हुनुहुन्छ, कृपया गरी आफ्नो अगुवाहरूलाई भन्नुहोस् ताकि म त्यो गवाही सुन्न चाहन्छु. तपाईले त्यो कुराहरू, छुटकारा भएको कुराहरू र अन्य भाषा बोलेको कुराहरू यदि तपाईले अहिले प्रभुबाट अन्य भाषा प्राप्त गर्नुभयो भने त्यो कुरा पनि आफ्नो पास्टरहरूलाई, अगुवाहरूलाई भन्नुहोस् ताकि हामी त्यो गवाही सुन्न चाहन्छु. किनभने गवाही यस्तो कुरा हो, त्यो गवाहीले अरूलाई उत्साहित पार्छ. त्यसकारणले गर्दाखेरि हामीले गवाही, परमेश्वरले गर्नुभएको जुन अचम्मका कामहरू गर्नुभएको छ हाम्रो जीवनमा, हामीले लुकाएर राख्नु हुँदैन, हामीले सबैलाई भन्नुपर्छ. त्यसकारणले गर्दाखेरि तपाईलाई परमेश्वरले छुनुभयो र पवित्र आत्मा अन्य भाषा बोल्नुभयो र त्यो दुईटा बहिनी जसको मैले चर्चा गरेको छु, त्यो दुईटा बहिनी तपाईले आफ्नो अगुवालाई, पास्टरलाई भन्नुहोस् ताकि हामी त्यो गवाहीलाई सुन्न सकौं. हुन्छ. मलाई विशेष गरी एकदमै उत्साह लागेर आउँछ किनभने म एकदमै जवानीहरूको माझमा यो वचन लिएर आएको छु है. किनभने तपाईको जवानीको समयमा हामी एकदमै जवानी भएको कारणले गर्दाखेरि जवानीहरुमा हामीमा जोश हुन्छ, हामीमा ताकत हुन्छ, हामीमा म केही गर्छु भन्ने मोटिभेसन हुन्छ हैन त. म यस्तो बन्छु, यस्तो गर्छु भन्ने भित्रबाट, अन्तस्करणबाट एउटा ड्रिम, हाम्रो सोचना हुन्छ है. हामी सोचेर बुझेर आउँछौं. त्यसकारणले गर्दाखेरि आज म प्रार्थनामा धेरै समय बिताएँ अनि मैले प्रभुलाई भने, प्रभु कसरी, कुन वचन, के भनौं, म जवानीहरूको माझमा कसरी कुन वचन लिएर जाउँ भनेर मलाई त शीर्षक त दिएको छ. अब शीर्षक बाहेक यो शीर्षकद्वारा म कसरी, कुन चाहिँ वचन प्रभु तपाईको छोराछोरीहरूलाई भनौँ भनेर मैले प्रार्थनामा परमेश्वरसँग प्रार्थना गरेँ. आफ्नो जीवनमा तपाईले कहिले पनि आफ्नो जीवनलाई खेर नफाल्नुहोस्. तपाईको युवा अवस्थामा, जवानीको अवस्थामा यो समय
परमेश्वरको सेवा र परमेश्वरको राज्यमा काम गर्नलाई समर्पित गर्नुहोस्। हाम्रो परमेश्वरले जवान जवानीहरूलाई चुन्न चाहनुहुन्छ। परमेश्वरले जवान जवानीहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले जवान जवानीहरूलाई उठाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ। आफ्नो आत्मा जवान जवानीहरूको माझमा खनाउन चाहनुहुन्छ। पवित्र आत्माले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो जीवनलाई वेस्ट नगर, तिम्रो जवानीलाई वेस्ट नगर। मेरो छोरा, मेरो छोरी, तिमीले के खाउला, के लाउला, के पढाउला, के गरौला भनेर चिन्ता नगर। म तिम्रो साथमा छु। म तिमीलाई हात समातेर डोराउने छु। म तिम्रो परमेश्वर हुँ। म तिम्रो बुबा हुँ। म तिम्रो आमा हुँ। म तिम्रो साथी हुँ। तिमी एक्लो छैनौ मेरो छोरा, तिमी एक्लो छैनौ मेरो छोरी। मलाई आफ्नो जीवन सम्पूर्ण रूपले समर्पित गर, म तिमीलाई प्रयोग गर्न चाहन्छु भनेर परमप्रभु भन्नुहुन्छ। यो वचन जसको लागि हो तपाईले स्वीकार गर्नुहोस् है, स्वीकार गर्नुहोस्। आउनुहोस् हामी परमेश्वरको वचनबाट परमेश्वरको प्रेमको शक्तिको बारेमा हामी केही समय कुराकानी गर्नेछौँ। परमेश्वरको प्रेमको शक्ति। यदि हामीले लुकाको पुस्तकलाई हेर्नेछौँ, लुकाको पुस्तक 15 अध्याय, लुकाको पुस्तक 15 अध्यायबाट हामी केही कुरा यो वचनबाट हामी सिक्नेछौँ। यो लुकाको पुस्तक 15 अध्याय, हामी पुरा 15 अध्यायलाई हामी पढ्नेछौँ। यसमा यो लुकाको पुस्तकमा 3टा घटनाहरू, कथाहरू, येशू ख्रीष्टले 3टा कथा भन्नुभयो। एउटा चाहिँ लुकाको पुस्तक 15 अध्यायको 1 देखि 7 सम्म हामी पढ्यौँ भने त्यहाँ चाहिँ एउटा हराएको भेडाको दृष्टान्त परमेश्वरले भन्नुभयो। यदि लुका 15 अध्यायको 8 पददेखि 10 पदसम्म पढ्यौँ भने हराएको सिक्काको बारेमा उहाँले भन्नुभयो। यदि हामीले लुकाको 15 अध्यायको 11 पददेखि 31 पदसम्म पढ्यौँ भने हराएको छोराको बारेमा येशू ख्रीष्टले कुराकानी गर्नुभयो आफ्नो चेलाहरूसँग। हामी लुका 15 अध्यायलाई पुरा हामी सबै पढ्नेछौँ अनि पढिसकेपछि केही समय हामी त्यहाँबाट केही कुराहरूका शिक्षा हामी हेर्नेछौँ। आजको शीर्षक जुन छ परमेश्वरको प्रेमको शक्ति भनेर हामीले बताएका छौँ र यो प्रेमको शक्ति के हो भन्ने कुरा हामी यो वचनबाट हामी हेर्नेछौँ। लुका 15 अध्यायको 1 पददेखि हामी पढ्दै जाउँ। यहाँ यसो भनेको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरूले गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यसो यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडा मध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा
भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। अनि 8 पददेखि 10 पदसम्म हामी पढ्यौँ भने यहाँ एउटा हराएको सिक्काको बारेमा बताएको छ। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हराएको भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढीकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। 11 पददेखि यहाँ हराएको छोराको दृष्टान्त बताएको छ। ल हामी यसलाई पनि पढौँ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छा चाहिँले बाउलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसैले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार
र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईका भाइ आइपुगे र तपाईका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेट्टाउनु भयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईको सेवा गरिरहेछु अनि तपाईको आज्ञा कहिले उल्लङ्घन गरिन। तपाईँ तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईको छोरा आउँदा चाहिँ तपाईले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। हालेलुया। मलाई थाहा छैन तपाईहरूले के सुन्नुभयो यो वचनबाट। यहाँ हामीले के देखेका छौँ भने यहाँ एउटा यो तीनटा भिन्दा भिन्दै कथाहरू, तर यसमा को व्यक्तिहरूले यो कथा सुन्दैछन्? यस्ता ग्रुपहरू छन्। एउटा चाहिँ कर उठाउनेहरू है, एकदम इम्पोर्टेन्ट छ यो, तपाईँले सुन्नुहोस्। येशू ख्रीष्टले भन्नुभयो 15 अध्यायमा, पहिला हामीले पढ्यौँ अगाडि भने त्यहाँ बताएको छ, येशू ख्रीष्टले यो तीनटा घटनाहरू, तीनटा कथाहरू बताउँदाखेरि यो तीनटा दृष्टान्तमा त्यहाँ सुन्नेहरू चाहिँ कर उठाउनेहरू थिए। र कर उठाउनेहरू को हुन् त भन्दाखेरि कर उठाउने व्यक्तिहरू चाहिँ रोमी सरकारको लागि काम गर्ने व्यक्तिहरू। कति कर उठाउनेहरू व्यक्तिहरू चाहिँ इजरायलीहरूको नै एउटा हिब्रू व्यक्तिहरू भएको कारणले गर्दाखेरि त्यो समयमा उनीहरूले चाहिँ रोमी सरकारको लागि काम गर्थे। अनि रोमी सरकारको लागि रोमी व्यक्तिले कर दिँदैन थियो, तर रोमी सरकारको लागि इजरायली व्यक्तिले इजरायलीहरूकै सँग कर लिएर, किनभने इजरायल त्यो समयमा रोमीहरूले राज्य गरेको थियो, त्यसकारणले गर्दाखेरि रोमीहरूले चाहिँ रोमको राजाले, सरकारले भनौँ चाहिँ तिमीहरूले इजरायलीहरूले चाहिँ कर तिर्नुपर्छ भनेर कर तिर्नको लागि इजरायलीकै व्यक्तिहरू, कतिजना व्यक्तिहरूलाई चाहिँ तिमीहरूले आफ्नो व्यक्तिहरूसँग कर जम्मा गरेर रोमीहरूको ट्रेजरीमा लगेर त्यो करलाई बुझाउनु राख्नु भनेर त्यो कर उठाउनेहरू थिए। कर उठाउनेहरूलाई चाहिँ इजरायलीहरूले चाहिँ कर उठाउनेलाई पापी भनेर भन्थे, किनभने तिनीहरूलाई एकदमै घृणा गर्थे। किनभने उनीहरू इजरायली भएर रोमी सरकारको लागि आफ्नै मानिसहरूबाट कर लिएर रोमीहरूलाई दिन्थ्यो, रोमी सरकारलाई दिन्थ्यो। त्यस कारणले गर्दाखेरि कर उठाउनेहरूलाई राम्रो नजरले मानिसहरूले हेर्दैनथे।
अर्को व्यक्तिहरू चाहिँ पापीहरू भनेर भनेको छ। त्यो पापीहरू भनेको चाहिँ कर उठाउनेहरू एउटा व्यक्तिहरू र पापीहरू चाहिँ अरू व्यक्तिहरू जो व्यक्तिले चाहिँ येशू ख्रिस्टलाई होइन त्यो समयमा पुरानो नियम, किनभने अहिले येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको छैन यो समयमा, जन लुका 15 अध्याय लेखेको बेलामा यो येशू ख्रिस्ट चाहिँ पुरानो नियम, पुरानो करारकै अनुसार व्यवहारित, पुरानो करारकै अनुसार के अरे चालचलनहरू हुन्थ्यो होइन त, पुरानो करार अनुसार। सो त्यस कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि यो पापीहरू भनेको चाहिँ यहुदी जाति नभएकाहरू, यहुदी जाति नभएका र परमेश्वरको डर नमान्नेहरू र यहुदी जाति परमेश्वर जुन चाहिँ यहुदी जातिले परमेश्वरको जुन सेवकाई गर्नुहुन्थ्यो, परमेश्वरलाई नपुज्ने तर अरू व्यक्तिहरूलाई पुज्ने, अरू नै देवी देवतालाई पुज्ने भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ पापीहरू भनेर भनिन्थ्यो। पापीहरू यस्तो पनि हुन्थ्यो कि जुन यहुदी जातिले विभिन्न शास्त्रीहरूले, फरिसीहरूले कति व्यक्तिहरूलाई चाहिँ यिनीहरू चाहिँ पापी हो, यिनीहरू चाहिँ यिनीहरूले यस्तो यस्तो कामहरू गरेको छ, त्यो कामहरू चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको नियम अनुसार होइन र त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू पापी हो भनेर कति व्यक्तिहरूलाई चाहिँ पापी भनेर दोषाएका पनि थिए, अनि त्यस्ताहरूलाई पनि पापी भनेर भनिन्थ्यो। कर उठाउनेहरू पापीहरू, तेस्रो व्यक्तिहरू चाहिँ त्यहाँ फरिसीहरू पनि थिए। येशू ख्रिस्टले भन्नुभयो यो कथा भन्दाखेरि त्यहाँ फरिसीहरू पनि थिए। फरिसीहरू चाहिँ कस्ता भन्दाखेरि परमेश्वरको पुरानो नियमको पालन गर्नेहरू, पुरानो नियमको लाई चाहिँ कसरी पालन गर्ने, के गर्ने भनेर शिक्षा दिनेहरू, त्यस्ता फरिसीहरू भनेर भनिन्थे। शास्त्रीहरू भनेको चाहिँ के अरे जसले चाहिँ त्यो लेखक कतिवटा वचनहरू पुरानो नियमको करारको त्यो लेख्नेहरू, अनि त्यति मात्र नभएर वचनले के भन्छ, त्यसले भनेको अर्थहरू के हो, कस्तो हो भनेर बुझाउने व्यक्तिहरूलाई शास्त्रीहरू पनि भनेर भनिन्थ्यो। यहुदी जाति जुन समयमा यहुदी जातिहरू हुनुहुन्थ्यो इजरायलमा, यहाँ चाहिँ फरिसी र शास्त्रीहरू चाहिँ दुईटा भिन्दा भिन्दै प्रकारका अगुवाहरू, द लिडरहरू त्यो समयमा हामीले अहिले नयाँ नियममा हामी पास्टर अगुवाहरू भन्छौँ, त्यस्तै प्रकारका अगुवाहरू, लिडरहरू थिए। यो दुईटा ग्रुप, दुई प्रकारका ग्रुप, एक प्रकारको ग्रुप कर उठाउने र पापीहरू चाहिँ परमेश्वरबाट टाढा भएका पापीहरू, फरिसीहरू र शास्त्रीहरू चाहिँ आफूलाई धार्मिक सम्झने ग्रुप है। त्यो दुईटा ग्रुप यहाँ हामी देख्दछौँ। यदि हामीले कर उठाउने र पापीहरूलाई एउटै ठाउँमा सामेल गरौँ, किनभने फरिसी र शास्त्रीहरूले कर उठाउनेहरूलाई पनि पापी नै भनेर भन्थे है। त्यस कारणले गर्दाखेरि त पापीहरू अन्य जाति जो चाहिँ यहुदी होइनन्, कति सबै रोमीहरू पनि यही अन्य जातिमा आउँथे, पापीहरूमै आउँछन्, कर उठाउनेहरू पनि पापीहरूमै आउँछन्। त्यस कारणले गर्दाखेरि दुई प्रकारका ग्रुपका व्यक्तिहरू यहाँ हामी देख्दछौँ। यो एकदमै हामीलाई बाइबल पढ्दाखेरि कतिचोटि यो बाइबलको कन्टेक्स्ट हामी भन्छौँ है, बाइबल कुन समयमा लेखेको हो र किन लेखेको हो र कसरी यसलाई इन्टरप्रेट गर्ने भन्ने कुरा जान्नु एकदमै आवश्यक छ। जब हामी थाहा पाउँछौँ त्यो सेटिङ हुन्छ होइन, जुन बेला लेखेको थियो, जो व्यक्तिहरू त्यहाँ प्रेजेन्ट थियो, त्यो व्यक्तिहरू एकदमै महत्त्वपूर्ण छन्, किनभने येशू ख्रिस्टले कुनै एउटा ठुलो पोइन्ट, कुनै ठुलो शिक्षा दिन चाहँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो तीनटा कथा भिन्दा भिन्दै कथा, तर त्यसको सबै अर्थ झन्नै एउटै हो। द अर्थ चाहिँ यसको यो तीनटै कुरामा हामी के सिमिल्यारिटी देख्दछौँ भन्दाखेरि यसमा तीनटै कथामा हराएको कुरा हामी देख्दछौँ है। हराएको, पहिलो हराएको भेडा, 15 अध्यायको 1 देखि 7 सम्म हराएको भेडा। इजरायलमा यो समयमा, जब येशू ख्रिस्टको समयमा इजरायलीहरू भेडा भन्ने चाहिँ त्यो त्यहाँ इजरायलमा
इजरायलीहरूले भेडा चाहिँ एकदमै महत्त्वपूर्ण पशु हुन्थ्यो हैन। किन भन्दाखेरि त्यो समयमा भेडा जसको घरमा जो चाहिँ एकदमै धनी हुन्छ उसँग थुप्रो भेडाहरू हुन्थ्यो, थुप्रो वस्तुहरू हुन्थ्यो। अनि भेडाहरू जति धेरै भेडा भयो उति त्यो व्यक्ति चाहिँ धनी भएको जस्तो र धन सम्पत्ति भएको व्यक्तिहरू सँग चाहिँ थुप्रो भेडाहरू हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्टले यो कथालाई भन्नुभयो कि 100वटा भेडा भएको व्यक्ति 100वटा भेडा भए पनि यदि एउटा भेडा हरायो भने त्यसले 99 भेडालाई 99 लाई एक ठाउँमा राखेर ऊ चाहिँ एउटा भेडा हराए पनि त्यो एउटा भेडालाई खोज्न जान्छ भनेर उहाँले भन्नुभयो होइन त। एउटा भेडा 99 भेडा भए पनि एउटा भेडा एकदमै आवश्यकता थियो। त्यसकारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो जब त्यो व्यक्तिले खोज्छ भेटाउँछ अनि घरमा आइसकेपछि त्यो व्यक्तिले एकदमै रमाहाट गर्छ, खुसी हुन्छ, आफ्नो अरू व्यक्तिहरूलाई बोलाएर मैले भेडा भेटाएँ भनेर आफ्नो खुसियालीमा अरूलाई पनि सामेल गर्छ भनेर परमेश्वरले त्यहाँ वचनमा लेखेको छ। अनि अन्तमा त्यो भेडा मात्र नभएर के भन्न खोज्नु भएको भन्दा 7 पदमा भनेको छ म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्न एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हेर्नु त यहाँ परमेश्वरले 2 प्रकारका व्यक्तिहरू हामीले अघि बढ्यौँ नि त, एकदमै आवश्यकता छ है। परमेश्वरबाट टाढा भएका पापीहरू थिए यो कथा सुन्नेहरू व्यक्तिहरू। दोस्रो ग्रुप चाहिँ आफूलाई धार्मिक सम्झने व्यक्तिहरू थिए, फरिसी र शास्त्रीहरू। यहाँ परमेश्वरले येशू ख्रीष्टले भेडाको कथा भन्दै कसरी यहाँ 7 पदमा यहाँ पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरू, भेडा भनेको चाहिँ उहाँले साँच्चै नै भेडा भनेर एउटा वस्तुको विचार गर्नुभएको होइन, भेडा भनेर भेडाको कुरा गर्नुभएको होइन, उहाँले चाहिँ व्यक्तिहरूको बारेमा भन्नुभएको। त्यो भेडाहरू चाहिँ हामी हौँ। अनि परमेश्वरले के भन्न खोज्नु भएको भन्दाखेरि यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभएको भने यो 99 भेडा भनेको 99 भेडाहरू को हुन् त? याद गर्नु 2टा ग्रुप। 99 भेडा जसले फरिसी र सादुसीहरूले आफूलाई धार्मिक ठान्थे। उनीहरूले हामी चाहिँ धार्मिक हौँ भनेर, किनभने हामी त लिडर हौँ, हामी ताइथ पनि, हामी दशांश पनि दिन्छौँ, हामी परमेश्वरको वचनमा जे लेखेको छ त्यो पुरानो नियममा जे लेखेको छ त्यसलाई पालन पनि गर्छौँ, हामी धार्मिक हौँ भनेर धार्मिक व्यक्तिहरू भन्थे। त्यो 99 व्यक्तिहरू भनेको चाहिँ 99 भनेको चाहिँ तिनीहरूलाई 99 भए पनि हो, 99 पिपलहरू धार्मिक व्यक्ति भए पनि एउटा पापी, यो हराएको भेडा चाहिँ हराएको भनेको येशू ख्रीष्टले हराएको भन्न खोजेको चाहिँ आत्मिकी रूपमा उहाँले भन्नुभएको हो है। आत्मामा हराएको एउटा भेडा, एउटा पापी मानिस हराएको प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो। उहाँ चाहिँ गोठालो हुनुहुन्छ है। प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा भनेछ म चाहिँ साँचो गोठाला हुँ भनेर यूहन्नाको पुस्तकमा हामीले हेर्दछौँ होइन त। येशू ख्रीष्ट चाहिँ साँचो गोठालो हुनुहुन्छ। त्यो 99 भेडाहरू धार्मिक भए पनि उहाँ खुसी हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, परमेश्वरले फरिसीलाई शास्त्रीहरूलाई भन्नुभयो भने तिमीहरू नराम्रो व्यक्तिहरू, तिमीहरू खुसी पनि रमाउँदैन हेर त भनेर उहाँले गाली गर्नु भएन उनीहरूलाई भन्नुभयो ठिकै छ 99 धार्मिक भए पनि त्यो धार्मिकलाई छोडेर एउटा पापी हराएको भेडा है, एउटा पापी जो हराएको भेडा छ त्यो भेडालाई खोज्न गोठालो प्रभु येशू स्वयं गोठालो जानुहुन्छ र खोजेर
त्यो एउटा हराएको भेडालाई लिएर आउनुहुन्छ। अनि जुन त्यो एउटा हराएको भेडा पापी व्यक्ति परमेश्वरमा आउँछ, बाइबलले बताएको छ कि स्वर्गमा अझ बढी आनन्द हुन्छ। हालेलुया। अचम्म, एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो भने स्वर्गमा स्वर्गदूतहरू आनन्द मनाउने छन् भनेर बाइबलले बताउँदछ। परमेश्वरको प्रेम है, हामीले आज परमेश्वरको प्रेमको शक्तिको बारेमा हामी हेर्दैछौँ। परमेश्वरको प्रेमको शक्ति कस्तो हो भन्दाखेरि परमेश्वरको प्रेमको शक्तिले हराएको भेडालाई खोज्नुहुन्छ। तपाईँ कतिजना दाजुभाइ दिदीबहिनीहरू तपाईँको आफ्नो साथीहरू छन्, तपाईँको आफ्नो छिमेकीहरू छन्, तपाईँको आफ्नो क्लासमेट्सहरू छन्, तपाईँको आफ्नो वर्क कलिग्स काम गर्ने व्यक्तिहरू छन्। के ती व्यक्तिहरू हराएका छन्? के ती व्यक्तिहरू पापमा डुबेका छन्? के यस्ता व्यक्तिहरू तपाईँलाई तपाईँले चिन्नुहुन्छ, यस्ता व्यक्ति चिन्नुहुन्छ जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्? तिनीहरू हराएका भेडाहरू हुन्। त्यसकारणले गर्दाखेरि परमेश्वरको महान शक्ति, परमेश्वरको प्रेमको शक्ति हामीले यदि चिन्न र जान्ने हो भने हामीले जानेर चिनेर मात्र हुँदैन। त्यो 99 धार्मिक व्यक्ति, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति, हाम्रो धन्यवाद होस् परमेश्वर, हामी रमाउँछौँ, खुसी हुन्छौँ। तर एउटा व्यक्ति हराएको छ भने परमेश्वर त्यो एउटा व्यक्तिलाई खोज्न जानुहुन्छ। त्यस्तै प्रकारले तपाईँ र हामी आज जुन ठाउँमा छौँ, यदि एउटा व्यक्ति तपाईँसँग, तपाईँको छिमेकी होस्, तपाईँको घरमा बसेको होस्, तपाईँको आमा बुवा होस्, तपाईँको दाजुभाइ होस्, तपाईँको काम गर्ने व्यक्तिहरू, तपाईँसँग स्कुल जाने व्यक्तिहरू होस्, यदि त्यो एउटा व्यक्ति हराएको छ भने तपाईँ र मेरो जिम्मेवारी चाहिँ त्यो व्यक्तिहरूसम्म परमेश्वरको प्रेमलाई पुर्याउने हाम्रो जिम्मेवारी छ। त्यसकारणले गर्दाखेरि तपाईँ र म चुबो लागेर बस्नु हुँदैन। हामीले प्रभु येशू ख्रीष्टको बारेमा अरूलाई बताउनुपर्छ। प्रभु येशू ख्रीष्टको बारेमा त्यो हराएको व्यक्तिलाई भन्नुपर्छ। प्रभु येशूको बारेमा यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा सुनाउनलाई गाह्रो लाग्छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई पवित्र आत्मा मलाई डरबाट हटाइदिनुहोस्, पवित्र आत्मा मलाई तपाईँको बप्तिस्मा दिनुहोस् ताकि म डरबाट हट्न सकु। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले जब चेलाहरूमा पवित्र आत्मा आयो, पवित्र आत्माले यस्तो उत्साह दिनुभयो, उनीहरूलाई यति शक्ति दिनुभयो ताकि उनीहरू सबै ठाउँमा गएर है पर्सिक्युसन भएको बेलामा पनि, उनीहरू दुःख कष्ट आएको बेलामा पनि उनीहरूले परमेश्वरको वचन सुनाए, परमेश्वरको वचन बताए। त्यो साहस आओस् येशू ख्रीष्टको नाममा। प्रत्येक व्यक्ति जो व्यक्तिले येशू ख्रीष्टको बारेमा बताउनलाई, त्यो एउटा हराएको व्यक्तिलाई खोज्नलाई जसकोमा शक्ति छैन, प्रभु येशू ख्रीष्टको नाममा म प्रार्थना गर्दछु प्रत्येक व्यक्ति जतिजनाले यो सुनिराखेका छन्, हेरिराखेका छन्, परमेश्वर पिता पवित्र आत्मा तपाईले उनीहरूलाई करेज, शक्ति दिनुहोस् येशूको नाममा। उनीहरूको जीवनमा शक्ति आओस् भनेर म अहिले प्रार्थना गर्दछु। तपाईँ यदि शक्ति छैन, डराउनुहुन्छ भने त्यो डरपोकको आत्माबाट छुटकारा होस् येशू ख्रीष्टको नाममा र साहसी होस् भनेर म आज्ञा गर्दछु। साहसी होस् भनेर आज्ञा गर्दछु। पवित्र आत्मा तपाईले साहस दिनुहोस्। हालेलुया। अर्को कुरा चाहिँ 15 अध्यायको 8 देखि 10 पदसम्म हामी हेर्यौँ भने त्यहाँ हामीले हराएको सिक्काको बारेमा हामी देख्दछौँ। हराएको सिक्का के हुन्छ भन्दाखेरि एउटा हराएको सिक्काले के बताउँदछ भन्दाखेरि त्यो समयमा सिक्का जुन थियो त्यो एउटा यहाँ स्त्रीको बारेमा भनेको छ। एउटा स्त्रीको बारेमा भनेछ एउटा स्त्रीसँग उसँग चाहिँ एउटा भनौँ एउटा दिदीसँग एउटा आमासँग एउटा यो सिक्का 10 वटा सिक्का थियो। 10 वटा सिक्का मध्ये 10 चाँदीको सिक्का मध्ये एउटा सिक्का हरायो। 9 वटा सिक्का त थियो नि, एउटा सिक्का हरायो। त्यो एउटा सिक्कालाई उसले खोज्दै है त्यो समयमा सिक्का भनेको चाँदीको सिक्का त्यो इङ्ग्लिसमा हामी डेस्टिनी भनेर भन्छौँ के। हाम्रो डेस्टिनी, लस्ट डेस्टिनी, कति मानिसहरूको डेस्टिनी हराएको छ। भविष्य है, उनीहरूको भविष्य
हराएको छ। उनीहरूको भविष्य के हो भन्ने कुरा बुझेका छैनन्। त्यही हराएका व्यक्तिहरूलाई हामीले परमेश्वरमा तिम्रो भविष्य छ भनेर उनीहरूलाई परमेश्वरमा ल्याउनुपर्छ। किनभने हामी सबैको भविष्य, all of our destiny is in God. All our destiny is in God. हाम्रो डेस्टिनी हामी परमेश्वरमा मात्रै पाउन सक्छौँ। We can only find our destiny in God. अरू कुनै कुरामा पनि हाम्रो डेस्टिनी पाउन सक्दैनौँ। हामी पढाइ लेखाइ गरौँ, धन सम्पत्ति कमाऊ, हामी ठुलो नामहरू कमाऊ, जति हामीले पैसाहरू जम्मा गरौँ, जति हामीले घरहरू बनाऊ, त्यो हाम्रो डेस्टिनी होइन। हाम्रो डेस्टिनी चाहिँ हामी प्रभुमा मात्रै पाउँछौँ। किनभने जब हामी यो संसारलाई छोडेर जान्छौँ, हामी केही पनि लिएर जान सक्दैनौँ यहाँबाट। संसार, धन सम्पत्ति, रुपियाँ पैसा, नाम कमाएका यी सबै कुराहरू हामी छोडेर जान्छौँ। हामी एउटा बाक्साभित्र हुन्छौँ, एउटा बाक्साभित्र मात्रै बसेर त्यत्तिकै हामी जान्छौँ, अरू सबै कुरा छोडेर जान्छौँ। त्यसकारणले गर्दाखेरि हामी हाम्रो डेस्टिनी सिर्फ परमेश्वरमा पाउँछौँ। यदि त्यहाँ यस्ता धेरै व्यक्तिहरू जसको डेस्टिनी हराएको छ, त्यो हराएको डेस्टिनी हामीले उनीहरू कहाँ पुर्याउनु पर्छ र त्यो डेस्टिनी हामी परमेश्वर येशू ख्रीष्टद्वारा मात्र पाउन सक्छौँ। त्यसको अर्थ त्यो हो। अन्तिममा हराएको छोरा, यहाँ तपाईँलाई भने जस्तै हामी पुरा गहिरो रूपमा जाने छैनौँ। म तपाईँलाई एकदम छिटो, अहिले समय नभएको कारणले गर्दाखेरि यसलाई म एकदमै छिटो सिद्धाउन चाहन्छु। हाम्रो समय सिद्धिन लाग्यो। यहाँ दुई प्रकारका व्यक्ति, पापीहरू अनि आफूलाई धार्मिक मान्ने फरिसी अनि शास्त्रीहरू, दुईटा व्यक्ति है। यो दुईटा छोरा यहाँ बताएको छ। कान्छो छोरा, कान्छो छोरा चाहिँ एउटा यहाँ यो कथामा, दृष्टान्तमा प्रभु येशू ख्रीष्टले त्यो कान्छो छोरा चाहिँ पापीहरू है, ऊ चाहिँ एउटा पापीहरू, आफ्नो बुवा, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। कतिचोटि हामीले के गर्छौँ भने हाम्रो बुवालाई हामी छोडेर त्यागेर, बुवा तपाईँ मर्नुभयो, तपाईँ काम छैन भनेर बुवालाई त्यागेर आफ्नै बाटोमा धन सम्पत्ति लिएर कमाउनलाई आफ्नै बाटोमा हामी हिँड्छौँ। कान्छो छोराले त्यस्तै गर्यो। उसले आफ्नो बुवा मर्यो भनेर, त्यो समयमा यो कान्छो छोराको उमेर भएको थिएन धन सम्पत्ति माग्ने आफ्नो बुवाबाट। उसले धन सम्पत्ति माग्यो, उसले यस्तो भनेको थियो कि मेरो बुवा चाहिँ मर्यो, अब मेरो सेयर मलाई देऊ, म जान्छु भनेर त्यो सम्बन्ध, रिलेसनसिप कम्प्लिटली कट अफ भएको थियो है। त्यो सम्बन्ध, पारिवारिक सम्बन्ध तोडिएको थियो। जुन दिन उसले धन सम्पत्ति आफ्नो बुवासँग माग्यो र आफ्नो जुन धन सम्पत्ति आफ्नो नाममा परेको धन सम्पत्ति मागेर उसले लिएर गयो, त्यो समयमा तुरन्त यो लिग्यालिटी अनुसार उसको सम्बन्ध आफ्नो परिवारसँग अब ऊ चाहिँ, त्यसै भएर बुवाले जब आफ्नो छोरा फर्केर आउँछ, बुवाले भन्नुभयो ठुलो छोरालाई, तिम्रो भाइ मरेको थियो, मेरो छोरा मरेको थियो, अब आयो। किन भनेको? किन भन्दाखेरि त्यो सम्बन्ध चाहिँ टुटेको थियो। जुन दिन आफ्नो कान्छो छोराले सबै कुरा मागेर गयो, सम्बन्ध, पारिवारिक सम्बन्ध टुट्यो। तर जब ऊ फर्केर आउँछ, बुवाले फेरि पनि सम्बन्ध जोड्नुहुन्छ। एउटा धार्मिकी लुगा है, राइचियसनेस अफ क्राइस्ट, जुन लुगा एउटा लगायो, कोट ल्याएको थियो, त्यो चाहिँ हामीले पनि, हामी पापी, जब हामी येशू ख्रीष्टलाई स्वीकार गर्छौँ, हामीले उहाँको राइचियसनेसलाई लगाउँछौँ होइन त। येशू ख्रीष्टको राइचियसनेस एउटा रोबको रूपमा हामी लगाउँछौँ। अङ्गुठीले के भन्छ के अरे, मसँग यहाँ अङ्गुठी मैले लगाएको छु। यो अङ्गुठीले के बताउँदछ भन्दाखेरि, मैले आजभन्दा 13 वर्ष अगाडि 13 years ago मैले मिसेललाई विवाह गरेँ र म अनि मिसेल श्रीमान श्रीमती भएर हामी सदा सर्वदाका लागि हामी एक भएर पारिवारिक रूपमा हामी अब चाहिँ पारिवारिक भयौँ भनेर त्यसले सिग्निफाई दिन्छ होइन त औँठीले।
त्यस्तै प्रकारले बुवाले औँठी ल्याएर उसलाई दिनुभयो। छोरा त मरिसकेको थियो नि, सम्बन्ध जुन दिन धन सम्पत्ति लियो अनि गयो, त्यो समयमा पारिवारिक सम्बन्ध काटियो, मर्यो है। अहिले बुवाले कोट लगाएर धार्मिकता, परमेश्वरको धार्मिकता, बुवाले कोट लगाएर परिवारमा सामेल, अङ्गुठी लगाएर अब परिवारमा सामेल, अनि त्यति मात्र नभएर खुट्टामा जुत्ता, खुट्टामा स्यान्डल लगाएर पनि फेरि अब तिमी नाङ्गो खुट्टा भएर हिँड्नु पर्दैन, तिमी चाहिँ परिवारमा सामेल हौ भनेर उसलाई पूर्ण तौरले फेरि रेस्टोर, आफ्नो फ्यामिलीमा रेस्टोर गर्नुभएको थियो। त्यो कान्छो छोरा, यहाँ बाइबलमा दुई प्रकारका व्यक्तिहरू, पापीहरूमध्ये कान्छो छोरा चाहिँ एउटा पापी जस्तै, उसले पाप गर्यो, उसले सबै कुरा उडायो, अनि अहिले अब फेरि फर्केर आयो, परमेश्वरले स्वीकार गर्नुभयो। त्यहाँ एउटा ठुलो धार्मिक, आफूलाई धार्मिक भन्ने व्यक्तिहरू, फरिसी र शास्त्रीहरू, ठुलो छोरा, जेठो छोरा चाहिँ बाहिर बसेर भित्र उसको भाइ आएको खुसी पनि मनाउँदैन, ऊ चाहिँ रिसाएको थियो है। हामीले येशू ख्रीष्टको बारेमा जहिले पनि हेऱ्यौँ भने जब पापीहरू, येशू ख्रीष्ट त्यहाँ बताएको छ नि, जब येशू ख्रीष्ट पापीहरूसँग बसेर खाए, पापीहरूसँग हिँडडुल गरे, पापीहरूलाई घरभित्र बोलाए, पापीहरूको घरमा प्रभु येशू ख्रीष्ट जानुभयो, त्यो देखेर फरिसीहरू र शास्त्रीहरू चाहिँ धेरै रिसाएका थिए। अनि यो जेठो छोरा चाहिँ सिम्बलाइजेस फरिसी अनि सादुसी, फरिसी र शास्त्रीहरू है। जेठो छोरा, जब फरिसी र शास्त्रीहरूले जब पापीहरू परमेश्वरको अगाडि आएको देख्थे, उनीहरू खुसी हुनुको सट्टा रिसाउँथे, झन् बढ्ता रिसाउँथे। किनभने उनीहरूलाई थाहा थियो, उनीहरू पापीहरू व्यक्तिहरू चाहिँ परमेश्वरबाट, परमेश्वरले उनीहरूलाई माया गर्दैन भन्ने विचारहरू उनीहरूको थियो है। पुरानो नियममा जस्तै के, पुरानो करारमा पापीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्न। आज पनि कति मानिसहरू, आज धेरै यस्ता प्रकारका फरिसी अनि शास्त्रीहरू हाम्रो मण्डलीमा छन् है। धेरै फरिसी शास्त्रीहरू मण्डलीमा छन्। जब पापीले पश्चाताप गरेर प्रभुमा आउँछ, उनीहरू खुसी हुनुको सट्टा यस्ता फरिसीहरू र शास्त्रीहरूको आत्मा अहिले पनि जिउँदो छ है। हामी विश्वासी भयौँ, हामी फरिसी र शास्त्रीहरू भन्दैनौँ अहिले, तर त्यसको आत्मा अहिले पनि जिउँदो छ हाम्रो मण्डलीहरूमा। कतिचोटि जब पापीहरूले, जब व्यक्तिहरूले गल्ती गरेका व्यक्तिहरूलाई उनीहरूले परमेश्वरले क्षमा दिएर फेरि रेस्टोर गर्नुहुन्छ, त्यो व्यक्तिहरूलाई रेस्टोर गरेको देखेर यो फरिसी र शास्त्रीहरूको आत्माले के त्यस्तो ला चाहिँ के गर्छ भन्दाखेरि, यस्तो पापी पाप गर्यो अब फेरि फर्केर आयो भनेर हामी त्यो व्यक्तिहरूलाई घृणा गर्न थाल्छौँ, त्यो व्यक्तिहरूलाई नराम्रो प्रकारले हेर्न थाल्छौँ, नराम्रो नजरले हेर्न थाल्छौँ। हामी त्यो जेठो छोरा जस्तै हौँ है। जब हाम्रो भाइ जो चाहिँ पापमा लडेको थियो, उसले सबै धन सम्पत्ति उडाएर, सबै कुरा मोजमजा गरेर, सबै कुरा गरेर गयो, अनि त्यो फर्केर आउँदाखेरि, त्यो पापी फर्केर आउँदाखेरि हामी आनन्द मनाउनुको सट्टा हामी रिसाउँछौँ। कतिचोटि हामीलाई रिस उठेर आउँछ, कतिचोटि हामी खुसी हुँदैनौँ। यस्तो आत्मा आज म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ दुईटा छोराहरूमध्ये कुन चाहिँ हुनुहुन्छ है? यदि तपाईँ कान्छो छोरा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई स्वागत गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अँगालो मार्नुहुन्छ, परमेश्वरले तपाईँलाई रेस्टोर गर्नुहुन्छ। यदि तपाईँ जेठो छोरा हुनुहुन्छ भने तपाईँले आफूलाई नम्र पार्नुहोस्, परमेश्वरसँग तपाईँले पनि क्षमा माग्नुहोस्, अनि तपाईँलाई पनि परमेश्वरले कान्छो छोरा जस्तै गरी उहाँले अँगालोमा हाल्नुहुन्छ। यो कथामा जेठो छोरा र कान्छो छोरामा केही पनि फरक छैन। दुवैजना आखिरमा पापी नै हुन्, किनभने जेठो छोराले परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझेको थिएन। जेठो छोराले परमेश्वरले पापीहरूलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरा बुझेको थिएन।
परमेश्वरको प्रेमको शक्ति जेठो छोराले बुझेको थिएन। के तपाईँ र मैले परमेश्वरको प्रेमको शक्तिलाई बुझेका छौँ? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई उठाउनु भयो र हाम्रो जिम्मेवारी आज के छ भने हामीले अरू व्यक्ति जसले येशू ख्रिस्टलाई चिन्दैनन्, जान्दैनन्, त्यस्तो व्यक्तिहरू कहाँ गएर ती व्यक्तिहरूलाई हामीले उठाउनुपर्छ, हुर्काउनुपर्छ। त्यति मात्र नभएर यो कथामा अन्तमा कान्छो छोरा र जेठो छोरा दुवैजना एउटै घरमा हुर्केका व्यक्तिहरू हुन्। कतिचोटि एउटै घरमा हुर्केका व्यक्तिहरू, एउटै मण्डलीमा भएका व्यक्तिहरू, कति व्यक्तिहरूले कहिलेकाहीँ अभिलाषामा परेर टेस्टिङ भएको कारणले गर्दाखेरि, स्ट्रङ नभएको कारणले गर्दाखेरि कतिचोटि उनीहरू पापमा पर्छन्। उनीहरू परमेश्वरबाट कतिचोटि टाढा भएर आफ्नै बाटोमा हिँड्छन्। त्यो व्यक्तिहरू जब फर्केर आउँछन् प्रभुमा, फेरि क्षमा मागेर आउँछन्, हामी हाम्रो अँगालोहरू उठाएर, हाम्रो हातहरू खोलेर, हाम्रो हृदयलाई खोलेर हामी उनीहरूलाई अँगालोमा लिनुपर्छ। उनीहरूलाई हामीले पर्सिक्युट गर्नु हुँदैन। हेर्नुहोस्, यो कथामा एउटा विश्वासी एउटा अविश्वासी होइन, दुवैजना एउटै घरमा हुर्केका व्यक्तिहरू, सानो छोरा र ठुलो छोरा। कतिचोटि हामी सानो छोरा भन्छौँ, कतिचोटि हामी ठुलो छोरा भन्छौँ। दुवै छोरामा केही पनि फरक छैन। एकजनाले बाउ मर्यो भनेर धन सम्पत्ति लिएर उडायो, अर्कोले बाउ जिउँदै हुँदा पनि मेरो केही पनि छैन, बाउले मलाई माया गर्दैन भनेर रटेर उसले काम गर्थ्यो। अनि जब उसको भाइ फर्केर आयो, ऊ खुसी हुनुको सट्टा रिसायो, किनभने उसले परमेश्वरको प्रेम, उसले आफ्नो बुवाको प्रेमलाई साँचो रूपले बुझेको थिएन। किनभने सबै कुरा जुन बुवाले भने, छोरा मेरो जे पनि थियो यो सबै तिम्रै हो नि, यदि तिमीले चाहेको र मागेको भए म तिमीलाई दिने थिएँ, तर तिमीले कहिले पनि मागेनौ। तिमी घरमा भएर पनि एउटा नोकरको रूपमा बस्यौ। त्यो बुवाको गल्ती होइन, त्यो छोराको गल्ती हो। हामी कतिचोटि परमेश्वरको राज्यमा भएर पनि हामी एउटा नोकर जस्तै भएर बस्छौँ। हामी परमेश्वरको सन्तान हौँ, परमेश्वरको छोराछोरी हौँ। त्यसकारणले गर्दाखेरि हामी परमेश्वरसँग हामी जानुपर्छ, खुसी हुनुपर्छ, रमाउनुपर्छ। अनि जब हाम्रो भाइ दुःखमा पर्छ, कष्टमा पर्छ, कतिचोटि अभिलाषामा पर्छन्, कतिचोटि पापहरू गर्छन्, उनीहरूलाई हामीले नम्र भएर उठाउनुपर्छ, हुर्काउनुपर्छ र खुसी हुनुपर्छ। अनि परमेश्वरमा हामी उनीहरूलाई परमेश्वरको नजिक डोर्याउनुपर्छ। अनि हामी हराएको भेडालाई खोज्न जानुपर्छ, हराएको सिक्कालाई, हाम्रो अरू व्यक्तिहरूको डेस्टिनीलाई हामीले परमेश्वरमा येशू ख्रिस्टमा ल्याउनुपर्छ। हुन्छ, हामी यहीँ यो सेसनलाई राख्नेछौँ। अनि मलाई विश्वास छ कि यो सेसनद्वारा तपाईँले कतिवटा कुराहरू बुझ्नुभयो, सुन्नुभयो र सकेसम्म परमेश्वर जुन कुरा तपाईँले बुझ्नुभयो, सुन्नुभयो, आफ्नो लाइफस्टाइलमा तपाईँले चलाउनुहोस्। अनि परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र परमेश्वरको प्रेम तपाईँहरू सबैसँग सदा सर्वदा भइराखोस् भनी यो प्रार्थना म तपाईँहरूको लागि गर्दछु। आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया, आमेन। हामी फेरि पनि अर्को सेसनमा फेरि भेट गर्नेछौँ। तबसम्म परमेश्वरको आशिष तपाईँहरू सदा सर्वदा रहिरहोस्।